मसी जय मसी। आज यहाँहरूलाई जति न्यू लाइफ गोस्पल चर्च हाउस अफ प्रेयर को फेसबुक पेजमा जोडिनु भएको छ, यहाँहरू सबैलाई म स्वागत गर्दछु। र विशेष गरी यो सन्ध्याकालीन समय हो, अलिकति अन्ध्यारो छ। मलाई थाहा छैन तपाईहरुको पेजमा कतिको लाइट प्रशस्त आइरहेको छ। र म आज तपाईहरुसँग विशेष गरी यो केही मिनट रिभाइभलको बारेमा, जागृतिको बारेमा म बोल्न चाहन्छु। जागृति एउटा मान्छेको प्रचारले आउने होइन, जागृति एउटा मुभ हो, एउटा शिफ्ट हो, एउटा एम्बियन्स शिफ्ट हो, परिवेशको परिवर्तन हो। त्यसकारण जागृति, किन हामीलाई जागृति चाहिन्छ, म तपाईहरुसँग विशेष अध्ययन गर्न चाहन्छु। तपाईहरुलाई अलिकति म ब्याकग्राउन्ड दिन चाहन्छु। हामीलाई थाहा छ इजिप्टबाट इजरायललाई परमेश्वरले मोसाद्वारा अगुवाई गरेर निकाल्नुभयो प्रतिज्ञाको देशमा लानको लागि। अनि सबै इजरायलीहरू सँगसँगै त्यहाँनिर इजरायलीहरूको ब्लड रिलेसन भएका मिश्रीहरू पनि त्यहाँ थिए, गैर मिश्रीहरू पनि थिए जुनहरूले खतना गरेका थिएनन्। कतिले चाहिँ पास ओभरको बेलामा, निस्तार चाडको बेलामा त्यो 9वटा आश्चर्य कर्महरू देखेर, शक्तिका कामहरू देखेर उनीहरूले इजरायलीहरूका परमेश्वर यहोवामाथि विश्वास गरेका थिए र उनीहरू पनि खतना गरेर परमेश्वरको जनहरूको माझमा मिसिन आएका थिए। त्यसकारणले गर्दाखेरि उनीहरू बाटो लागे 40 वर्षको यात्रा, वास्तवमा 5000 समथिङ माइल्स इजरायल मिश्रदेखि त्यति माइल्स हो। हिँड्दाखेरि लगभग त्यहाँ लेखिएको छ 11 दिनको बाटो, 11-12 दिनको बाटो। तर तिनीहरू 40 वर्षसम्म उनीहरू त्यो कनान देश पुग्नको लागि सिनाईको मरुभूमिमा अनि कादेश बर्नेया अनि होरेब पर्वत वरिपरि उनीहरू घुम्दै हिँड्नु पर्यो। र उनीहरूले मृत सागर डेड सीदेखि दक्षिणपट्टिबाट जमिन हुँदै उनीहरू चाहिँ के गर्नु, प्रवेश गर्नुपर्ने भयो। र यही कुरा त्यति बेला परमेश्वरले आफ्नो मानिसहरू भनेर यहोवालाई अथवा इजरायलीहरूलाई करारद्वारा आफ्नो मानिस जसले अब्राहमलाई विश्वास गर्थे र खतनाको व्यवस्थाद्वारा उनीहरूलाई आफ्नो मानिसको रूपमा गराउनु भयो। उनीहरू पनि जसरी इजिप्टले जहिले पनि संसारलाई कोरस्पोन्ड गर्छ, संसारको परिदृश्य, संसारको चिन्ह हो इजिप्ट। अनि हामी पनि संसारबाट ख्रीष्ट येशूको हृदयको खतनाद्वारा हामी के गरियौं त, हामी बोलाइयौं, हामी संसारदेखि बोलायौं। चाहे तपाईँ मान्नुहोस् नमान्नुहोस्, तपाईँ कन्स्टेन्टली निरन्तर तपाईँ कनानी यात्रामा हुनुहुन्छ। जुन दिन ख्रीष्ट येशू आफ्नो कलिसियालाई उठाउन आउनुहुन्न त्यो दिनसम्म हामी निरन्तर यात्रामा हुन्छौँ। तपाईँलाई थाहै छ बाइबलमा तपाईँले प्रस्थानको पुस्तक, गन्ती, लेवी, व्यवस्था यी 4टा पुस्तकहरूमा इजरायलीहरूको यात्राको बारेमा छ। यहोशुवामा त उनीहरूले यर्दन नदी तरेर उनीहरू प्रतिज्ञाको देशमा प्रवेश गरेपछि मात्र उनीहरूको यात्राको वर्णनहरू सकिन्छ। तर यो यात्रामा इजरायलीहरूले धेरैपल्ट परमेश्वरमाथि अविश्वास गरेका थिए, पाप गरेका थिए र तिनीहरू टाइम टु टाइम तिनीहरू एकदमै परीक्षामा परे, दण्डमा परे। उनीहरूले यतिसम्म भयो कि उनीहरूको आफ्नो पपुलेसन जति जो 40 वर्षदेखि माथिका थिए तिनीहरू सबैले गुमाउनु पर्यो। कतिपल्ट हामीले भजन सङ्ग्रह 90मा पाउँछौँ नि, हाम्रो उमेर 70 वर्ष हो, ज्यादा बल गऱ्यो भने 80 वर्षसम्म हुन्छ अनि हामी सकिन्छ भने उडी जान्छौँ हामी। कतिपल्ट नयाँ करारको मानिसहरूको लागि यो भजन होइन, यो भजन सङ्ग्रह हो। हामीले
यसको आत्मिक अर्थमा हामी लिन सक्छौँ। तर वास्तवमा यो मोसाले चाहिँ त्यो 40 वर्षसम्म घुम्नु पर्दाखेरि जतिजना 40 वर्षदेखि माथिका थिए कोही पनि प्रतिज्ञाको देशमा पुगेनन्। हेर्नुहोस्, त्यहाँ 40 वर्ष जति 40 वर्षका थिए तिनीहरू यर्दनको नदीको किनारासम्म पुग्दाखेरि 80 वर्ष पुग्थे। धेरै बाँचेका मानिसहरू 80 वर्ष पुगेका हुन्थे। यहोशू 80 वर्ष पुगेका हुन्थे। अनि उनीहरू यर्दन क्रस गर्दाखेरि कोही मानिस पनि पुरानो मिश्रबाट आउनेहरू कोही पनि बाँचेका हुँदैनथे। त्यसै कारण मोसाले भन्छ, मोसा आफैले पनि जान पाएन। त्यसो हुँदाखेरि उनीहरूले गरेको पाप, अधर्म अनि परमेश्वरको आज्ञा पालन नगरेको अनि परमेश्वरको विरुद्धमा उनीहरूले पाप गरेको कारण उनीहरू प्रतिज्ञाको देशमा पुग्न पाएनन्। आज हामी नयाँ करारका म आत्मिक इस्राएली हौँ भन्दिनँ म। हामी आत्मिक इस्राएली होइनौँ, तर हामी इजरायलको कमनवेल्थमा ख्रीष्ट येशूलाई विश्वास गरेर हामी प्रवेश गरेका हौँ। हाम्रो विश्वास अब्रामको जस्तो विश्वास हो। रोमी तपाईँले 4 अध्यायमा पढ्नुहोस्, होइन, त्यहाँ पाउनुहुन्छ। हामी अब्रामको जस्तो विश्वास हाम्रो भएको कारण अब्राम हाम्रो विश्वासको पिता बने र हामी अब्रामको सन्तान बन्यौँ। अनि हामी अब के छौँ त? हामी चाहिँ आत्मामा खतना गरिएका मानिसहरू भएका छौँ र अब हामी विश्वासद्वारा यो यात्रामा छौँ। अनि हामी इजरायलको सदृश्य हौँ हामी। त्यसकारण जसरी इजरायलीहरू 80 वर्ष क्रस प्लस बाँच्न सकेनन्, जतिजना मिश्रबाट आएका थिए, आज धेरै विश्वासीहरूले विश्वास गर्दैन यो कुरा। जुन कुरा म तपाईँलाई आज बताउँदैछु, मैले नयाँ शिक्षा सुरु गर्न खोजेको होइन, तपाईँहरूलाई नयाँ शिक्षा दिँदै गरेको पनि होइन। किन धेरै विश्वासीहरूले के भन्दैछन्, हाम्रो उद्धार गुम्दैन। हामीले पाप गरे पनि, हामीले पापमा जिरह्यौँ भने पनि हाम्रो उद्धार गुम्दैन। हाम्रो इनाम मात्र गुम्छ। किन परमेश्वर यस्तो हुनुहुन्न, उद्धार यत्रो बलिदान गर्नुभएको कुरा हामीले पाप गरे के भरमा त्यो गुमाउँदैनौँ हामी। किनभने हाम्रो उद्धार अनन्त सुरक्षित छ। यस, त्यो ठिक हो, हाम्रो उद्धार अनन्त सुरक्षित छ। तर उद्धार परमेश्वरको उहाँको तर्फबाट सक्नुभयो। अब उहाँले हामीलाई सित्तैमा दिनुभयो। यो उद्धार चाहिँ तपाईँ र मैले उहाँको वचनमा आज्ञा पालनसँग, उहाँमा भएको हाम्रो विश्वास र आज्ञा पालनद्वारा हाम्रो उद्धारको कार्यलाई हाम्रो तर्फमा हामीले पुरा गर्दै जानुपर्छ। धार्मिकता कमाउनुको लागि होइन, धार्मिकता कमाउनुको लागि होइन। तपाईँ धार्मिकता कमाउनु, अनि यो धार्मिकता हाम्रो आफ्नो पनि होइन, हाम्रो हामी धार्मिकता कमाउन सक्दैन। एक कुरा हामी गर्छौँ हाम्रो धार्मिकतालाई के गर्न, निरन्तरता दिनको लागि, कायम गर्नको लागि मात्र हो। यस कारणले गर्दाखेरि म आज तपाईँहरूसँग मैले जे सेयरिङ गर्दैछु जागृतिको बारेमा हो। बाइबलमा तिनीहरूले पनि के गरे त, हरेकपल्ट पाप गर्थे, तिनीहरू पश्चाताप गर्थे अनि परमेश्वरले प्रायश्चितका विभिन्न उहाँले मोसाद्वारा दिनुभयो अनि तिनीहरू मोसाको पछि लागेका थिए र शिक्षा, मोसाको व्यवस्थाद्वारा निरन्तर अगाडि बढिरहेका थिए। आज मोसाको व्यवस्थाले हामीलाई अगाडि बढाउँदैन। यसो भन्दाखेरि मोसाको व्यवस्था अब काम नलाग्ने भयो, थोत्रे भयो, गयो होइन। कति हाम्रा प्रभुका जनहरूले भन्नुभयो चाहिँ मोसाको व्यवस्था बितेर, त्यो होइन भन्ने। हामीले हामीलाई परमेश्वरसम्म
धार्मिकताको निम्ति डोर्याउने काम गर्थ्यो, सेरेमोनियल लहरू, त्यो सक्यो। अब ख्रीष्ट येशू प्रधान पुजारी हुनुभयो, हामी आफै पुजारी भयौँ। अब सेरेमोनियल ल छैन। त्यो अर्थमा व्यवस्था टुङ्गियो जसले हामीलाई धार्मिक बनाउँदथ्यो। बलिदानका कुराहरू, आराधनाका कुराहरू, पूजाका कुराहरू, विभिन्न यस्ता कुराहरू, हैन, सामदानका कुराहरू, बत्ती बाल्ने, यो सबै सक्यो। यो व्यवस्था सकियो। तर यो व्यवस्थासँग नगाँसिएको हाम्रो के अरे हाम्रो मोरल ल स्टिल द्याट कन्टिन्युज। हाम्रो नैतिक व्यवस्था हामीले के गर्नुहुन्छ के गर्नुहुन्न भने निरन्तर अगाडि जान्छ। डाइटरी ल सक्यो। तर अब हामी नयाँ करारका मानिसहरूले अब जागृति के हो बुझ्नु पर्यो। किन हामीलाई जागृति? हाम्रो निरन्तर यात्रा, हाम्रो आत्मिक यात्रामा जस्तै गाडी पनि 50,000 किलोमिटर पुगेपछि गाडीको टायर फेर्नुपर्छ। 50-60 किलोमिटर, 1000 किलोमिटर पुगेपछि गाडीको टायर फेर्नुपर्छ। किन? उसको रड हुन्छ। त्यस कारण के गर्नु? गाडीलाई नयाँ टायर हाल्नु पर्यो। किन? त्यो सक्यो। किन? त्यसले धेरै तपाईँ र म पनि हाम्रो आत्मिक यात्रामा यदि आत्मा मात्र यात्रा गरिरहेका छौँ भने नो प्रब्लम। तर तपाईँ हामी आत्मा हौँ जसले हाम्रो बौद्धिक संसारसँग हामी कन्ट्याक्ट गर्छौँ, कनेक्टेड रहन्छौँ र हामीसँग शरीर छ जसले हामी यो भौतिक संसारसँग कनेक्टेड छ। अनि हाम्रो आत्मा नयाँ गरी जन्मिएको कारण हाम्रो आत्माले पाप गर्दैन। हाम्रो आत्माले पाप गर्दैन। जो ख्रीष्ट येशूसँग एउटा हुन्छ त्यो प्रभुसँग गाँसिन्छ। यो आत्मामा हामी एक रहन्छौँ। तर हाम्रो प्राण, मन, इच्छा, भावना यसले नयाँ गरी जन्मिँदैन, यसले उद्धार पाएको हुँदैन। अनि यसलाई हाम्रो आत्माको अधीनमा पार्नको लागि निरन्तर विश्वास, आज्ञा पालन, पश्चातापको खाँचो छ। यसले चाहिँ हामीलाई प्रभुबाट धेरै टाढो लान्छ। अनि हामी शरीरमा जिउँछौँ। यदि हाम्रो शरीरमा, हाम्रो बिइङमा, हाम्रो प्राणले चाहिँ हामीलाई शासन गरिरहेका छौँ भने हामी के हुन्छौँ? शारीरिक क्रिस्चियन हुन्छौँ। फ्लेसमा हामी जिउँछौँ। अनि फ्लेसमा जिउने क्रिस्चियनले केवल इनाम मात्र गुमाउँछ भन्ने कुरामा विश्वास गर्न सक्दिनँ। फ्लेसमा जिउने क्रिस्चियनले इभेन्चुअली उसले आफ्नो उद्धार गुमाउँछ। यो म यसरी एक्सक्युज गर्न सक्दिनँ। एउटा क्रिस्चियनले 5 वर्ष विश्वास गर्यो, ऊ पतित भयो, अनि उसले उद्धार गुमाउँदैन भनेर भन्नुहुन्छ त ऊ त ब्याकस्लाइड भयो, उसले स्वर्ग जान्छ जाँदैन भन्दा होइन। उसले वास्तवमा विश्वास गर्दा भित्री हृदयले साँचो विश्वास गरेकै थिएन। उसले नयाँ गरी जन्म। यसरी म एक्सक्युज गर्न सक्दिनँ। किनभने उसले विश्वास गर्यो, जीवन येशूलाई दियो, 5 वर्ष ऊ निरन्तर जियो, पापमा फस्यो, पतित भयो, ऊ अगाडि बढ्न सकेन, ब्याकस्लाइड भयो। अब उसले येशूलाई प्रभु भनेर उसले येशूको ठाउँमा भौतिक कुरा, विभिन्न आदर्श, नास्तिकपनालाई राख्न सक्छ, विभिन्न कुरालाई राख्न सक्छ। अनि उसले उद्धार गुमाउँदैन भन्नुहोस्। कसैले बाइबलबाट देखाउनुहोस् भन्छु। 3टा पद देखाउनुहोस्। म तपाईँलाई 10वटा आफ्नो उद्धारको बारेमा होसियार रहनुहोस् भन्ने म देखाउँछु। 10वटा, अझै ज्यादा पनि। तर देखाउनुहोस् जसले पाप गरेर पनि आफ्नो उद्धार गुमाउँदैन भन्ने। तपाईँले पहिलो कोरिन्थी 3 अध्यायको 15 पदमा त नदेखाउनुहोस्। त्यो ऊ चाहिँ डढेको जस्तो भएर उम्कनेछ भन्ने कुरा। किनभने माथि जान मुस्किल छ भने माथि गइसकेपछि डढेको जस्तो भएर उम्किनेछ भन्ने कुरा चाहिँ त्यो माथिको कुरा हो। त्यसले उद्धार पाइसकेको मान्छे हो त्यो। त्यसकारण माथि ऊ के हुनेछ? सबैको अगाडि शरममा पर्नेछ, प्रभुको अगाडि शरममा पर्नेछ। उसले आफ्नो इनाम गुमाउनेछ।
त्यसकारण म तपाईँसँग यो मैले अलिक ज्यादा बोली पठाएँ होला। यो मैले जागृतिको बारे बोल्न खोजेको, मैले उद्धारको बारेमा म पसिगएको छु। म तपाईँलाई मत्ती 9 अध्यायबाट अलिकति 9को 16-17बाट म तपाईँलाई बताउन चाहन्छु। कसैले पनि कुच्चिएको कपडामा, कुच्चिएको पुरानो कपडामा नयाँ टालो हाल्दैन। यो मेरो आफ्नो अनुवाद है। नत्र त्यस टालोले के गर्छ त, त्यसलाई उक्काएर लान्छ। किन ताजा हुन्छ, पुरानो टालो कुच्चिएको कच्चाकुचुक भएको मक्किएको हुन्छ, त्यसले हान्न सक्दैन। त्यो नयाँ टालो जाँदा भुहाङ ठुलो पर्छ। अब त्यो टालोले त्यसलाई फिक्स गर्न सक्दैन, ठुलो टालो चाहिन्छ। त्यसरी नै कसैले पनि नयाँ दाखमध्य पुरानो छालाको पुरानो छालाको दाखमध्य हाल्ने भाँडामा हाल्दैन। नत्र त्यो दाखमध्य हाल्ने भाँडा, छालाको भाँडा फुट्नेछ। किनभने त्यसमा अल्कोहल एकदमै हाई हुन्छ, होइन, त्यसले फुटाउनेछ र त्यो नयाँ दाखमध्य पोखिनेछ। यसरी त्यो छालाको दाखमध्य पनि खेरो जान्छ। उनीहरूले के भन्छ, नयाँ दाखमध्य हाल्ने छालाको भाँडामै हाल्दा, त्यसो गर्दाखेरि दुवै प्रिजर्भ, दुवै सुरक्षित। तपाईँ र म जागृति भनेर कति प्रार्थना गर्छौँ। जागृति भनेर म मेरो हरेक प्रार्थना गर्छु, प्रभु मेरो जीवनमा होइन, मेरो जीवनमा होइन, अहिले मलाई जागृतिको खाँचो छ। मेरो छोराछोरी, मेरो श्रीमतीलाई जागृतिको खाँचो छ। मेरो परिवारलाई जागृतिको खाँचो छ। मेरो फ्यामिली मेम्बर्स, मेरो बुवा आमा, मेरो दाजुभाइ नातागोतालाई जागृतिको खाँचो छ। मेरो मण्डलीमा जागृतिको खाँचो छ। मेरो वरिपरिका मण्डली कलेसियाहरूमा जागृतिको खाँचो छ। मेरो देशमा जागृतिको खाँचो छ। म प्रार्थना गरिरहन्छु। यो मेरो प्रार्थना हो। सायद तपाईँको पनि होला, हजुरहरूको पनि हुनसक्छ। हामी जागृतिको निम्ति भोको छौँ, तिर्खाएका छौँ। हामी बिना जागृति परिवर्तन आउँदैन। तपाईँ र मैले मेरो देश परिवर्तन गर्नुहोस् प्रभु, मेरो समुदाय परिवर्तन गर्नुहोस्, मेरो ब्लक, मेरो कम्युनिटी परिवर्तन गर्नुहोस् भने कति प्रार्थना गर्छौँ होला। तर परिवर्तनको निम्ति प्रार्थना गरेको कति वर्ष पुग्यो, कति महिना पुग्यो। तपाईँले के परिवर्तनको चिन्ह देख्नु भएको छ? तपाईँको ब्लकमा 2 जनाले विश्वास गरेर, प्रभु धन्यवाद, मैले 10 वर्षदेखि प्रार्थना गरेको सुनाइ भयो। के तपाईँ 10 वर्षदेखि प्रार्थना गर्नुभएको चाहिँ 2टा आत्मा आउँदै तपाईँ त्यत्रो उफ्रिनुहुन्छ? हुनु त स्वर्गमा आनन्द हुन्छ एकैजना आयो भने पनि, तर तपाईँले 10 वर्ष प्रार्थना गर्नुभएको छ, तर 2 जनाको लागि? सायद 1 जना पनि आएको छैन होला, म जान्दिनँ तपाईँको प्रार्थना। हेर्नुहोस् किन जागृति आउँदैन? किन हामी जागृतिको लागि प्रार्थना गर्छौँ, फास्टिङ प्रार्थना गर्छौँ, डाँडामा चढेर प्रार्थना गर्छौँ, प्रार्थना सभाहरू गर्छौँ, तर जागृति खोइ त। हेर्नुहोस् कुनै कलिसियामा प्रार्थना, पवित्र आत्माको बप्तिस्मा मानिसहरूले पाए, अन्य भाषा बोले, अगमबानी बोले, मानिसहरू लडे ढले, आई एम नट एगेन्स्ट द्याट। त्यो आत्मिक अनुभवको म विपरीतमा छुइनँ। म एकदम प्रो हो। म त हरेक क्रिस्चियनले पवित्र आत्माको बप्तिस्मा पाउनुपर्छ भन्छु। किनभने पेन्टिकोसको दिनमा हरेकले पाए। प्रभुले तिनीहरू भनेको अहिलेको मण्डल कलिसियालाई हो, हरेक विश्वासीलाई हो। त्यहाँ छैन, त्यहाँ कुनै योले पाउनुहुन्न, त्यसले पाउनुहुन्न, बित्यो बिग्रियो भन्ने छैन, हरेकले पाउने हो। म एकदम प्रो हो त्यसको लागि, हरेक हो। तर त्यो र जागृति भिन्नता छ। जागृति भिन्नता छ। त्यो पवित्र आत्माको बप्तिस्मा, अन्य भाषा, अगमबानी, त्यो र जागृतिमा भिन्नता छ हजुर, भिन्नता छ।
भ्रममा नपर्नुहोस्। तपाईँको कलिसियामा 2 जना मान्छे ढल्यो, 4 जनाले अन्य भाषा बोले, 5 जनाले अगमबानी बोले, 100 जनाले निको पारे, जागृति त्यसलाई जागृति भनेर नगर्नुहोस्। तपाईँको कलिसियाको पर्खालभित्र आएको आत्मिक हलचल त्यो जागृति नहुन सक्छ। जागृति त्यति बेला हुन्छ तपाईँको कलिसियाको पर्खा 4 दिवारभित्र आएको आत्मिक अनुभव, आत्मिक सामर्थ, परिवर्तनले तपाईँको समुदायलाई भिजाउन थाल्छ। अनि त्यो जागृति हो, त्यो जागृति हो। म आज तपाईँहरूसँग पुरानो करारबाट जागृति आउँदा कस्तो हुँदो रहेछ, कमतीकम एउटा सिरिज स्टडी हो। यो सिरिज स्टडी हो। तपाईँ कति जागृतिको बारेमा सायद सहमत नहुनु होला। त्यो परमेश्वरको वचनले जे भन्छ हामी त्यो गर्ने हो। अनि पुरानो करारमा, किनभने पुरानो करार तपाईँ र मेरो शिक्षाको लागि लेखिएको हो। तपाईँ र मेरो निम्ति के हो त? त्यो मार्गदर्शन हो। त्यो मार्गदर्शन हाम्रो त्यो बोआयो समुद्रमा जब जहाजहरू पोर्टको छेउछेउमा आइपुग्छ त्यहाँ बत्ती बलेको हुन्छ। त्यहाँ त्यो बत्ती त्यसलाई बोआयो भन्छ। त्यसले के त राति बत्ती बल्छ। त्यसले जहाजलाई कहाँ जाने, कहाँ आउने भनेर देखाउँछ। यदि तपाईँले पुरानो करारमा आएको जागृतिप्रति तपाईँ अन्जान हुनुहुन्छ, जागृतिमा तपाईँ भ्रममा परेर दुर्घटनामा पर्न सक्नुहुन्छ। जसले पुरानो करारमा आएको जागृतिहरूलाई आफ्नो मार्गदर्शनको रूपमा, आफ्नो जागृतिको प्रकृतिको रूपमा, स्वभावको रूपमा बुझ्दैन, लिँदैन। हामी नयाँ करारको मानिस, पुरानो करार गोली मार्दै पुरानो करार सक्यो, व्यवस्था सक्यो, यो सक्यो भनेर अगाडि बढेको धेरै मानिसहरू दुर्घटनामा परेको देखेको छु। मैले 41 वर्षको क्रिस्चियन जीवनमा। त्यसकारणले पुरानो करारमा जो हाम्रो शिक्षाको लागि हो, त्यो हाम्रो मार्गदर्शनको अनुभवहरू जहिले पनि मार्गदर्शक हुन्छन्। हजुर। अनि यहाँनिर म आज तपाईँलाई यहुदाका राजा आसाको बारेमा, आसा राजा सुलेमानभन्दा 4 पुस्ता पछाडिको राजा थियो। दाउदभन्दा 5 पुस्ता पछाडिको राजा थियो। दाउदको छोरा सुलेमान, सुलेमानको छोरा रहोबाम, रहोबामको छोरा अबिया, अबियाको छोरा चाहिँ आसा थियो। अनि दाउदको लाइनमा सुलेमानले उसको पहिलो, उसको डेजहरूमा, उसको एकदमै उसको गौरवमय उसको शासनमा ऊ परमेश्वरसँग थियो। तर पछाडि उसले के गर्नु थाल्यो त? स्त्रीहरूको कारण स्त्रीको कुराहरू सुन्न थाल्यो। 100 जना रानी थियो त सुनेन होला, तर मुख्य रानीको कुराहरू सुन्न थाल्यो। अनि उसले तिनीहरूसँग धूप बाल्न थाल्यो। मन राखिदिनु पर्यो धूप बाल्न। टोटली परमेश्वरले 3 पल्ट दर्शन दिएर इजरायलमा, त्यो मिडल इस्टमै सबैभन्दा धनी हुने आशीर्वाद राजा पतित भएर गयो। अनि रहोबामले पनि परमेश्वरको नजरमा असल काम गरेन, उसको पियाले पनि गरेन। तर आसाको जीवन, आसा जब राजा भयो, आसा एकदमै दोबाटोमा थियो। किनभने उसलाई थाहा थियो उसको जुजु दाउद कति प्रतापी थियो, परमेश्वरको हृदयको मानिस थियो। राजा सुलेमान कति राम्रो, ज्ञानी, बुद्धिमान, परमेश्वरको कुरा मान्ने थियो। तर पछि ऊ ब्याकस्लाइड भयो, उसको हजुरबा ब्याकस्लाइड भयो, उसको बुवा ब्याकस्लाइड भयो। ऊ भित्र एउटा तृष्णा, प्यास थियो। हेर्नुहोस्, जागृति तृष्णा र प्यास छैन भने आउँदैन। तपाईँको रहरले आउँदैन, मेरो रहरले आउँदैन। जागृतिले सबैभन्दा पहिले तपाईँ र मलाई चेन्ज गर्नुपर्छ। पवित्र आत्माले तपाईँ लट्ठिनु भयो, पवित्र आत्माले तपाईँ मात्नुभयो, तर तपाईँको लाइफमा परिवर्तन आएन भने
पवित्र आत्माको दोष छैन, दोष तपाईँको हो, किन तपाईँ प्राइस चुकाउन चाहनुहुन्न। परमेश्वरको राज्यमा तपाईँले प्राइस चुकाउनुहुन्न भने अनुग्रह छ भनेर अगाडि बढ्न सक्नुहुन्न। अनुग्रहमा तपाईँले प्राइस चुकाउनु पर्दैन, तर त्यो अनुग्रहको मार्गमा हिँड्दाखेरि तपाईँले धेरै प्राइसहरू चुकाउनु पर्ने हुन्छ, विश्वासको मूल्य चुकाउनु पर्ने हुन्छ। मैले अघि भन्दै थिएँ, पवित्र आत्मा दाखमध्ये, नयाँ दाखमध्ये जस्तो हुनुहुन्छ। प्रेरित 2 अध्यायको 1देखि 4 पवित्र आत्मा आउनुभयो। अनि तल आएर के भने त प्रेरितको पुस्तकमा 2:13 यिनीहरू नयाँ प्रकारको दाखमध्येले मातेका छन्। तिनीहरू नयाँ दाखमध्येले मातिए। एफएसी 5:18 तिमीहरू दाखमध्येले नमातियो, तर पवित्र आत्माले पूर्ण हो, भरपूर हो। बी फिल विथ द होली स्पिरिट। होली स्पिरिट इज न्यू वाइन। पुरानो वाइनले तपाईँको जीवनलाई अगाडि बढाउँदैन। त्योबाट मातिनु खाँचो छैन, आवश्यक छैन। अब नयाँ वाइन पवित्र आत्मा, जागृति, त्यसको लागि तृष्णा हामीसँग हुनुपर्छ। तपाईँले प्रार्थना गरेर मात्र पुग्दैन। आज हेर्नुहोस्, यो युगमा जति प्रार्थना कहिले पनि भएको थिएन होला। जहीँ जानुहोस् प्रेयर टावर, प्रेयर टावर, प्रेयर टावर। हाम्रो नेपालमा कति प्रेयर टावर छ। अब वेस्ट बेङ्गालमा झन् कति छ वेस्ट, झन्डै ब्लककै पछि प्रेयर टावर होला। टावर भन्छ तर एक तले घर हुन्छ। टावर किन भन्ने होइन, कम्ती अनि होस् न। अब काठमाडौँ टावरहरू बन्दैछ अरे, प्रेयर टावर। डाँडाको प्रार्थना म तपाईँहरूलाई भन्छु, यत्रो प्रार्थना भएको छ। यो हाम्रो नेपाली संसारमा हो, भारतीय अरू देशहरूमा कति प्रार्थना भएको छ, प्रार्थना प्रार्थना प्रार्थना। तर जागृति, हामी प्रार्थना गर्छौँ तर मूल्य चुकाउन हामी तयार छैनौँ। वी डोन्ट वान्ट टु पे द प्राइस फर रिभाइभल। हामी चिच्चे प्रचार गर्छौँ, प्रार्थना गर्छौँ जागृतिको बारेमा, तर हामी मूल्य चुकाउन चाहँदैनौँ। मूल्य चुकाउनु धेरै ठुलो मूल्य छैन। तपाईँ र मैले हाम्रो सोचाइ बदल्नुपर्छ, हाम्रो बोली वचन बदल्नुपर्छ र हाम्रो क्रियाकलापहरू बदल्नुपर्छ। अनि हाम्रो फेथ, हाम्रो रुपियाँ पैसा, घर गाडी अनि स्वार्थ, इगो सेन्ट्रिक कुराहरूबाट हामीले परमेश्वरमा राख्नुपर्छ, उहाँको वचनमा राख्नुपर्छ। त्यो मूल्य चुकाउँदाखेरि हामीले के गर्नु पर्यो, हाम्रो इगोलाई निभाउनु पर्यो। इगो सेन्ट्रिक हाम्रो टेम्परबाट हामीले गड सेन्ट्रिक हामीले बनाउनु पर्यो। हेर्नुहोस्, मूल्य चुकाउन हामी चाहँदैनौँ। यो मूल्य चुकाउँदा हाम्रो ज्यान जाँदैन, तर स्टिल वी डोन्ट लाइक टु पे द प्राइस, ओन्ली वी लाइक टु प्रे फर रिभाइभल। यहाँनिर यहुदाका राजा आसा पवित्र आत्मा अगमवक्ता अजरिया कहाँ उहाँको वचनको निम्ति आउनुहुन्छ। अजरिया अगमवक्तामा त्यहाँ परमेश्वरको आत्मा भनेछ, पवित्र आत्मा हो त्यो, पवित्र आत्मा। दोस्रो इतिहास 15:1-19। म व्याख्या भन्दा पनि तपाईँको आज वचनमा त पढ्छु, अलरेडी मैले 30 मिनट लगभग खाइसकेँ। परमेश्वरको आत्मा ओदेदको छोरा अजरियामाथि उत्रनुभयो। तिनी आशालाई भेट गर्न निस्केर तिनलाई भने, हे आशा, सबै यहुदा र बेन्यामिन, मेरा कुरा सुन। किनभने यहुदाका राजाहरूमा चाहिँ को थियो भन्दाखेरि यहुदाको कुल र बेन्जामिनका कुल थिए त्यहाँ, त्यस कारण बेन्जामिन र यहुदा भन्छ। मेरो कुरा सुन, अब तिमीहरू परमप्रभुसँग हुन्छौ तब उहाँ पनि तिमीहरूसँग हुनेछौ। कस्तो चाहिन्छ यो, तिमीहरू परमप्रभुसँग हुन्छौ भने उहाँ पनि तिमीहरूसँग हुनेछ। आज तपाईँ र म प्रभु येशूसँग छौँ भने प्रभु येशू हामीसँग हुनुहुन्छ। आज कतिजनाले भन्न सक्छौँ प्रभु येशू मसँग हुनुहुन्छ, सबैले भन्छौँ त्यो, तर रियालिटीमा कतिजनासँग चाहिँ प्रभु येशूको उपस्थिति छ। तिमीहरूले उहाँलाई खोज्यौ भने उहाँ तिमीहरूबाट भेटाइनु हुनेछ। याकुब 4:7 भन्छ, उहाँको नजिक आयो भने उहाँ
प्रभु पनि तिमीहरूको नजिक आउनुहुनेछ। टाढो गयो भने प्रभु पनि टाढो जानुहुन्छ। त्यो दूरीसम्म तपाईँ भाग्नुभयो, कुनै क्रिस्चियन त्यो दूरीसम्म भाग्नुभयो, अझ भाग्ने समय ठाउँ छैन भने के त्यो क्रिस्चियन स्वर्ग जान्छ? परमेश्वरले पछ्याउनुहुन्न। परमेश्वरले 4000 वर्षसम्म मानिसको पछि उहाँ लाग्नुभयो अनि ख्रीष्ट येशूलाई पठाउनु भयो। अब हामी उहाँको पछि लागेका छौँ, उहाँ हाम्रो पछि लाग्नुहुन्न। अब हामी चाहिँ उहाँको नजिक जाने हो, उहाँ नजिक आउनुहुन्छ। तर हामी भाग्न थाल्यौँ भने के तपाईँलाई लाग्छ उहाँ तपाईँको पछि आउनुहुन्छ? आई डोन्ट थिङ्क सो। तिमीहरूले उहाँलाई त्याग्यो भने उहाँले पनि तिमीहरूलाई त्याग्नुहुनेछ। धेरै समयसम्म त इजरायल साँचो परमेश्वर सिकाइदिने पुजारी र व्यस्त बिना थियो। इजरायल धेरै समयसम्म चार पदमा, तर अब आफ्ना कष्टमा तिनीहरूले परमप्रभु इजरायलका परमेश्वरतिर फर्केर उहाँलाई खोजे, तब तिनीहरूले पाउन् भनी उहाँ स्वयं प्रकट हुनुभयो। प्रभु यीशु आफै नआउनु भएको भए हामी परमेश्वरलाई चिन्ने थिएनौँ, किन हामी सबैसँग आफ्नो धर्म थियो, हामी सबैसँग आफ्नो देवी देवताहरू थिए अनि हामी सबैसँग आफ्नो आदर्शहरू फिलोसफी थियो। तर उहाँ आएर बाटो सत्य र जीवन म हुँ, बिना म पिता कहाँ कोही पनि जान सक्दैन। उहाँले हामीलाई बाटो देखाउनु भयो। अनि मानिसहरू आफ्ना काममा आउने जाने गर्दा तिनीहरू सुरक्षित थिएनन्। सारा देशका बासिन्दाहरूले हुनसम्मको कष्ट भोग्नु पर्यो। आज हामी विश्वासमा जिसकेका मानिसहरूको कन्टेक्स्टमा यहाँ म तपाईँलाई यो वचनबाट भन्दैछु। तपाईँहरू म विश्वासको जीवनमा मेरो 41 वर्षको लगभग क्रिस्चियन जीवन छ। 41 वर्षको यो मेरो 41 वर्षको क्रिस्चियन जीवन जहिले तहिले सुखी थिएन। जहिले तहिले परमेश्वरसँग म फ्रेङ्कली भन्छु, परमेश्वरको म विश्वास पात्र रहेन। परमेश्वरको ज्ञान मलाई वचनको ज्ञान थिएन। परमेश्वरको ज्ञान मसँग नभएर होइन, परमेश्वरको वचनको ज्ञान हुनु र परमेश्वरको ज्ञान हुनु र उहाँको आज्ञा पालन गरेर उहाँसँग हिँड्नुमा धेरै भिन्नता छ। धेरै भिन्नता छ। तपाईँ थियोलोजी पढ्नु भएको होला, तपाईँ थियोलोजियन हुनुहुन्छ होला। थियोलोजियन भएर पनि तपाईँको त्यो थियोलोजी तपाईँको निम्ति एउटा व्यावसायिक ज्ञान मात्र भएको हुनसक्छ। व्यावसायिक ज्ञान भएको मात्र हुनसक्छ। एउटा विद्वान जो बाइबल अनुवादक थियो, रिभाइज स्ट्यान्डर्ड भर्सन अनुवाद गर्ने अनुवादकहरूमध्ये एकजना ब्याकस्लाइड भएर गयो। एकजना। त्यसकारणले गर्दा थियोलोजियन हुनु मात्र पर्याप्त होइन, परमेश्वरसँग कति हामी नजिक छौँ, परमेश्वरसँग कति नजिक छौँ। यदि नजिक छैनौँ भने तपाईँ भौतिक रूपमा तपाईँलाई दुःख र कष्ट नपरेको होला, तपाईँसँग रुपियाँ पैसा होला, तर तपाईँ मानसिक रूपमा तडपिराख्नु भएको छ। तपाईँको आत्मा सुक्खा मरुभूमिमा हिँड्दैछ। कति तपाईँलाई गाह्रो भइरहेको छ होला मानसिक रूपमा। हेर्नुहोस्, जो मानिस क्रिस्चियन भइसकेर पनि सन्तुलनमा हिँड्न सक्दैन, पूर्ण समर्पणमा हिँड्न सक्दैन, ऊ मरुभूमिमा हिँड्दै गरेको हुन्छ। तपाईँहरूसँग त्यो अनुभव हुनसक्छ, मसँग अनुभव छ त्यो। फ्रेङ्कली म स्वर्गबाट झरेको होइन, मैले त्यो अनुभवहरू सबै बेहोरेको छु। जब प्रभु यीशुसँग म टाढो हिँड्दाखेरि म मरुभूमिमा हिँड्दथेँ। मेरो सबै ध्यानहरू शारीरिक थिए, ध्यानहरू संसारका कुराहरूमा थिए, रुपियाँ पैसामा थियो। म पनि भन्थेँ हामी स्वर्ग पुगिहालेको छैनौँ, कमाउनु पनि पर्छ नि भनेर। तपाईँहरू कतिले सोच्दै हुनुहुन्छ त्यो, म पनि सोच्थेँ त्यसरी। हामीलाई संसारमा भएको कुरा सब हाम्रो निम्ति बनाउनु भएको, म पनि त्यो सोच्थेँ। हेर्नुहोस्, त्यो म सोच्थेँ। यहाँनिर के भन्छ भने तिनीहरू सबै किसिम किसिमको दुःख दिएर सताउनु, तर अब तिमीहरू शक्तिशाली हौ, तिमीहरू साहस नघटोस्, किनभने तिमीहरूको कामको प्रतिफल तिमीहरूले पाउने छौ। नेगेटिभ पोजिटिभ दुवै। नेगेटिभ शैतानले तपाईँलाई
मलाई हाम्रो नेगेटिभ सोचाइ, नेगेटिभ बोलाइ, नेगेटिभ बुझाइले शैतानले हामीमाथि घोडा चढ्नेछ। तर पोजिटिभ छ भने त्यसले पोजिटिभ कुरा हाम्रो जीवनमा ल्याउनेछ परमेश्वरको वचनले, र प्रतिफल हामीले पाउनेछौँ यहाँ अनि माथि। र यो के भन्छ भने जब आशाले यो कुरा ओदेद र अगमवक्ताको आशाले यी कुरा र ओदेद अगमवक्ताका छोरा अजरियाको अगमबानी सब सुने तब तिनको साहस बढ्यो। किनभने मैले भने अघि नै तपाईँलाई आशाले थाहा थियो, किन राजाहरूको क्रोनिकल हुन्छ, राजाहरूको चाहिँ इतिहासहरू डिटेल्समा लेखिएको हुन्छ। उसले कति पढ्थ्यो आफ्नो जुजुबा दाउदको बारेमा, सोलेमानको बारेमा, हजुरबा रहोबामको बारेमा, अबियाको बारेमा, अनि तिनीहरूले इजरायलमा ल्याएको दुःख कष्टको बारेमा। ऊभित्र तृष्णा थियो, तिर्खा थियो, भोक थियो। त्यो गौरव, दाउदको राज्यको बेलाको गौरव, सुलेमानको बेलाको गौरव, ऊ त्यो वापस प्राप्त गर्न चाहन्थ्यो। अनि उसलाई जब अगमवक्ता आयो, हेर्नुहोस्, अगमवक्ता भनेको हामीलाई लडाउनको लागि, निराश र हताश पार्न, डर र त्रास देखाउन, इन्साफमा खडा गर्न मात्र अगमवक्ता आउँदैन। यदि यस्तो अगमवक्ताहरू छ भने बाई बाई गरिदिनुहोस्। यदि कोही अगमवक्ता आएर तपाईँलाई इन्साफमा उभाउँछ, तपाईँलाई डाउन गर्छ, तपाईँमा निराशा र हताश, भय र त्रास ल्याउँछ, बाई बाई। यहाँ अगमवक्ताले के गर्यो? ऊभित्र साहस हालिदियो, ज्यान हालिदियो, उत्साह हालिदियो, जोस हालिदियो, समर्पण हालिदियो। यहाँ के भन्छ त? राजा आशाको साहस बढ्यो। किन नयाँ करारको अगमवक्ताहरूले कलिसियामा साहस ल्याउँछन्, कलिसियामा के ल्याउँछ? उत्साह ल्याउँछन्, साहस ल्याउँछन्, अनि कलिसियामा आनन्द ल्याउँछन्। आँसु बगाउँदैनन् अगमवक्ताले कलिसियामा। वे आउटहरू ल्याउँछन्, समाधानहरू ल्याउँछन्। यहाँ अगमबानी सुनेर तिनको साहस बढ्यो। तिनले सारा यहुदा, बेन्यामिन र तिनको कब्जा गरेका एफ्राइमका पहाडी देशका सहरहरूबाट घिनलाग्दा मूर्तिहरू सबै हटाइदिए। तिनले परमप्रभुको मन्दिरको दलानको अघि भएको परमप्रभुको वेदी पनि मर्मत गरे। यसपछि तिनले सारा यहुदा, बेन्यामिन, एफ्राइम, मनस्से र सिमियोनबाट तिनीहरूसँग बस्न आएकाहरूलाई भेला गरे, किनभने तिनको परमेश्वर तिनीसँग हुनुभएको देखेर इस्रायलबाट धेरै सङ्ख्याका मानिसहरू तिनीतर्फ आए। हेर्नुहोस्, वेदी निर्माण गरे, किनभने रहोबामको बेलामा वेदी भत्किएको थियो, अबियाको बेलामा वेदी भत्क्यो, सुलेमानको जीवनको अन्तिम भागहरूमा वेदी भत्क्यो, त्यहाँ बलिदानहरू हुन छाड्यो। अनि के गरे त? वेदी के गरे? उनले वेदीलाई निर्माण गरे, मर्मत गरे। अनि अरू कुलका मानिसहरू पनि उनीसँग आएकाहरूलाई, डाँडा डाँडा भएका अन्य जातिका देवी देवताहरूलाई त्यो थान मानहरू सब भत्काइदिए। अनि सबै मानिसहरू उसँग आए। यस, वी आर विथ यु भनेर आए। आज हेर्नुहोस्, तपाईँले हिम्मत गर्नुभयो, तपाईँले रिभाइभलको लागि प्राइस चुकाउनु भयो भने मानिसहरू होइन, पवित्र आत्मा आई एम विथ यु तपाईँको निस्केको बोली वचनहरूमा उत्साह र साहसका कुराहरू आउँछ, चिन्ह, चमत्कार, आश्चर्य कर्मका कुराहरू आउँछन्। 5 जनाले घुँडा टेकेर प्रस्ताव गरेर रिभाइभल आउँदैन। जब रिभाइभलको आगो सल्किन्छ, स्पिरिचुअल फेटहरू होइन, मानिसहरू नयाँ जन्म पाउन थाल्छन्। अन्य जातिहरू परमेश्वरलाई खोज्दै आउँछ। सायद अर्को सेसनहरू त्यो कुराहरू म ल्याउँछु। अनि आशाको राजकालको 15औं वर्षको तेस्रो महिना तिनीहरू यरुसलेममा भेला भए। अनि त्यस बेला तिनीहरूले ल्याएका लुटका मालबाट 700,000 भेडा बाख्राहरू एकै दिनमा चढाए। तिनीहरूले आफ्ना सारा हृदय र प्राणले परमप्रभु तिनीहरूका पुर्खाहरूको परमेश्वरलाई खोज्न करार बाँधे। जबसम्म आज किन विभिन्न राष्ट्रमा रिइभान्जेलिजम चाहिएको छ, एकपल्ट परमेश्वरको राज्यमा आइसकेका राष्ट्रहरू, संसारभरि मिसनरी पठाउने देशहरूमा किन अहिले रिइभान्जेलिजम चाहिरहेको छ? किन त्यो राष्ट्रहरू खडा रहन सकेनन्? किनभने जति हामी टेक्निकल हुँदै जान्छौँ, म त भन्छु आई एम एगेन्स्ट टेक्निकल। हेर्नुहोस्, टेक्निकल कुराहरूको चाहिँ म एगेन्स्टमा छु।
आई वान्ट टु बी ए सिम्पल स्पिरिचुअल हुन चाहन्छु म, टेक्निकल होइन, हामी स्पिरिचुअल हुनु खाँचो छ। हेर्नुहोस् आजको जस्तो लिडरसिप ट्रेनिङ कहिले चाहिँ भएको थियो त? कहिले भएको थियो? क्रिस्चियनहरूको सर्कलभित्र जति बाइबल कलेज ट्रेनिङ सेन्टरहरू अनि के अरे लिडरसिप ट्रेनिङहरू यति टेक्निकल कुराहरू छ, खै त संसारलाई हामीले जितेको। त्यो टेक्निकल कुराहरू एक्सपोर्ट गर्ने राष्ट्रहरूमा आज चर्चहरू कलिसियाहरूमा गयो भने 15 वर्षदेखि मुनिका नानीहरू छैन, जवानहरू छैन। अब बिस्तार त्यो कलिसियाहरू सुक्दै जान्छ। दुःख लाग्छ त्यो कुराहरू। बिस्तार बिस्तार संसारमा मिसनरी मुभमेन्ट हराउँदै जान्छ, किनभने तिनीहरू सब अहिले नेपालको युएमएन आइएनएफ चुम्किँदै गएको छ। डोनरहरू सबै प्रभुले उठाउँदै गए। जवानहरूको अब त्यसमा टेम्परामेन्ट छैन, त्यहाँ इन्ट्रेस्ट छैन। जवानहरूलाई इभान्जेलिजम चाहियो। किन तिनीहरूले उनीहरूको पिता पुर्खाका परमेश्वरलाई खोजेनन्? तपाईँ र मेरो सेवकै कराएर मात्र हुँदैन, उफ्रेर कराएर मात्र हुँदैन। यहाँ तिनीहरूले के गरे? लुटका मालहरू 700 साढे 7,000 भेडा बाख्रा अनि आफ्नो सारा हृदयले तिनीहरूको पिता पुर्खाको परमेश्वरलाई खोजे। आज हाम्रा छोराछोरीले, हाम्रा जवानहरूले हाम्रो परमेश्वरलाई खोज्नुपर्छ। मेरो छोराछोरीहरूले, मेरो छोराहरूले मेरो परमेश्वरलाई खोज्नुपर्छ। यहाँ के भन्छ? अनि करार बाँधे भन्छ। अनि परमप्रभु परमेश्वरका इजरायलका परमेश्वरलाई नखोज्ने सबै ठुला र साना स्त्री पुरुषलाई मार्ने तिनीहरूले निश्चय गरे। अब त्यसले मार्ने कुरा त आउँदैन, तर तिनीहरूले त्यत्रो सेक्रिफाइस गरे। इभन विदिन फ्यामिलीमा यदि कोही मान्छे म इजरायलको परमेश्वरलाई खोज्दिनँ, बालकै पछि जान्छु, अस्तारोतको पछि जान्छु, दागोनको पछि जान्छु, मोलेको पछि जान्छु, बालकको पछि जान्छु भने तिनीहरूले तिनीहरूलाई मार्ने निर्णय गरे। कति डरलाग्दो प्राइस तिनीहरूले चुकाए, त्यति डरलाग्दो सेक्रिफाइस, डरलाग्दो स्टेप। आज हामीले मार्नु पर्दैन, तर ल अफ सेपरेसन, सेन्टिफिकेसन आज नयाँ करार कलिसियाको निम्ति हो। किन पहिले पुरानो करारमा 2टा लुगा 2टा धागो मिसेको नलाउने, 2टा रङको नलाउने, त्यो भनेको प्र्याक्टिकल लुगा लगाए मात्रै होइन, त्यो चाहिँ के त सेन्टिफिकेसन कुरा हो, सेपरेसनको कुरा हो। अन्धकारदेखि उज्यालो छुट्याएको जस्तो, पापदेखि धार्मिकता छुट्याएको जस्तो, अविश्वासदेखि विश्वास छुट्याएको जस्तो। आज तपाईँहरू मेरो मेन्टली प्रिपेयर भएनौँ भने जागृति हाम्रो सेवकाइमा हाम्रो जीवन आउँदैन। ठुलो स्वरले चिच्याएर तुरै नरसिंह बजाउँदै तिनीहरूले स्वयं परमप्रभुको शपथ खाएर बाचामा चर्चको आराधनामा तुरै फुकेर सोफर फुकेर हुँदैन प्रियहरू। मेरो पनि 2टा छ भेडाको सिङ, एउटा क्यानाडाबाट किनि ल्याएँ, एउटा इजरायलबाट ल्याइदिएँ गिफ्ट। अनि म आफै जाँदाखेरि मैले पनि 2 फिट लामो किनेर ल्याएँ, एउटा गिफ्ट आयो। अहिले 4वटा छ, 4वटा 2टा ट्रम्प लामोवाला सिङ छ, 2टा सोफर छ। वास्तवमा सोफर हो, लडाइँमा फुक्ने, साथमा बोकेर सानो छोटो छोटो 6 इन्च 8 इन्च 10 इन्चको छ। त्यो फुकेर आउँदैन प्रियहरू। कतिले सोफर फुकेर दुष्ट आत्मा भाग्छ भन्ने गलत शिक्षा पनि दिइरहेको हुन्छ। त्यो त हामी के हुँदैछौँ? हामी इजरायलको कमनवेल्थमा बाई फेथ हामी के भयो? जोइन भयौँ। अनि हामी आराधनामा त्यो कुराहरू एडप्ट गर्दैछौँ। जरुरी छैन, तर त्यसले जागृति आउँदैन। जागृति शपथ खाएर परमप्रभुको निम्ति ठुलो स्वरले हृदय चेताएर, मन चेताएर म त जागृति आउँछ। सारा यहुदा यो शपथ खाएकाले गर्दा आनन्दित भए जब हामी कमिटमेन्ट, डेडिकेसन, सबमिसन हामी गर्छौँ। हामीभित्र एउटा आनन्द उम्लेर आउँछ। आशा राजाले आफ्नै बजै माकालाई पनि राजमाताबाट हटाइदिए। हेर्नुहोस् त, आफ्नै बजै जो राजमाता थिइन् तिनलाई हटाइदिए। यु आर नो मोर क्विन मदर। तिमी किन मूर्ति पूजा गर्छौ, अस्तरतको पूजा गर्छौ, बाल देवताको पूजा गर्छौ, दागोनको धूप बाल्छौ? तिमी राजमाता हुन सक्दैनौ।
पापमा जिरहेका छौ, आज नयाँ करारमा ल अफ सेपरेसन त्यहाँ आउँछ। ल अफ सेपरेसन। यदि हामी सेपरेसनलाई अथवा पृथककरणलाई, सेङ्टिफिकेसनलाई हामीले हाम्रो सेवकैमा, हाम्रो फ्यामिलीमा अनि हाम्रो मिनिस्ट्रीमा हामीले राख्दैनौँ, ल्याउँदैनौँ भने हेर्नुहोस् जागृति आउँदैन। धेरैपल्ट कति हाम्रा असल साथीहरू हुन्छन्, हामी सँगसँगै हिँड्न सक्छौँ, तर कतिपल्ट त्यो हिँडाइमा सेङ्टिफिकेसन हुँदैन। हेर्नुहोस् कम्प्रोमाइज। मैले अघि सायद भने होला, एउटा मान्छेको सेवकैमा रोग बिमार निको हुनसक्छ। एउटा मान्छेले दिनको दिन स्वर्गदूतसँग बातचित गर्न सक्ला, एउटा मान्छेले मरेको मान्छे उठाउला, तर उसको लाइफ परमेश्वरको वचनप्रति समर्पित नहोला। उसले कहिले पनि बाइबल खोलेर प्रचार नगर्ला, तर ठुल्ठुलो काम भएको होला। म तपाईँलाई के भनिदिन्छु भने परमेश्वरले आफ्नो वचनलाई के गर्नुहुन्छ? रेस्पेक्ट गर्नुहुन्छ। किनभने हेर्नुहोस्, तपाईँले याङ्की स्टेडियममा न्युयोर्कको सबै मान्छेलाई भेला गर्नुभयो अनि एउटा नास्तिक मान्छेलाई प्रचार गर्न लाउनु भयो। उसले बाइबलबाट प्रचार गर्यो र उसले अल्टर कल दियो भने त्यहाँ 1 लाख मान्छे अल्टर कल सुनेर आउँछ, मान्छेहरू एक्सेप्ट गर्छ। इभन चङ्गै किन उसको मुखबाट निस्किएको परमेश्वरको वचनलाई परमेश्वरले रेस्पेक्ट गर्नुहुन्छ। तर के त्यो मान्छे स्वर्ग जान्छ? त्यो मान्छेले उद्धार पाउँछ? उसको सेवकैद्वारा उसले बोलेको धेरै मान्छेले नयाँ जन्म पाउँछ, तर ऊ आफू चाहिँ नयाँ जन्म पाएको हुँदैन। आज धेरै हामी यस्ता छौँ, हाम्रो सेवकैद्वारा धेरै मान्छे आशिषित हुन्छन्, धेरै मान्छे नयाँ गरी जन्मिन्छन्, धेरै मान्छेले चङ्गै पाउँछन्, तर हामी आफै चाहिँ के हुन्छौँ त? इन्साफमा जिरहेका हुन्छौँ। हामी आफै चाहिँ हाम्रो आत्माप्रति इमान्दार हुँदैनौँ, हाम्रो कमिटमेन्टप्रति इमान्दार हुँदैनौँ। प्रियहरू, जागृति आउँदैन। एउटा मान्छे बिमारबाट जुरुक्कै उठ्दा त्यो जागृति होइन, त्यो जस्ट फेथ एक्सर्साइज हो। त्यो परमेश्वरको वचनद्वारा तपाईँले गर्नुभयो, परमेश्वरले रेस्पेक्ट गर्नुभयो। यहाँ आशा राजा अनि आशाले त्यो काटेर ढालिदिए, किनभने असेरा देवीको घिनलाग्दो मूर्ति तिनले राखेकी थिइन्, त्यो राजमाता माकाले। आशाले त्यो काटेर ढालिदिए, त्यसलाई धुलो पिठो पारेर किद्रोन खोल्सामा जलाइदिए। 17 पदमा डाँडाहरूमा भएका अल्गा थान इजरायलमा रहन दिए तापनि आशा आफ्नो जीवनभरि नै परमप्रभुका विश्वासी भएर तिनले आफ्ना पिता र तिनी आफैले अर्पण गरेको सुन चाँदी भाँडाकुँडा परमप्रभुको मन्दिरमा ल्याए। आशाको राजकाल 35 वर्षसम्म कुनै युद्ध भएन। हेर्नुहोस्, लास्ट स्टेजमा आशाले यति असल कुराहरू, रिफर्मेसनहरू, रिस्टोरेसनहरू गर्दै पनि उनले के गरे त? अन्तिममा इजरायलमा होइन, डाँडाहरूको भएका अल्गा थानहरू इजरायलमा रहन दिए होइन। तर ऊ आफै चाहिँ परमप्रभुप्रति जीवनभर इमान्दार रहे, विश्वसनीय रहे। अनि यसको नतिजा के भयो थाहा छ? 35 वर्षसम्म उसको राष्ट्रमा, उसको देशमा लडाइँ भएन। परमेश्वरले उसलाई शान्तिसँग रहन दिनुभयो। तर तथापि उसले पूर्ण रूपमा सुधारको कुरा पुरा गरेन। हेर्नुहोस्, आज कतिपल्ट यस्तो अधकल्चे रिस्टोरेसनहरू हाम्रो जीवनमा छ। मैले पहिले भने सेक्रिफाइस, जागृतिले सेक्रिफाइस माग्छ। मेरो एउटा चाहना छ, मेरो लाइफमा मैले त्यो जागृति हेर्न पाऊँ, जागृति देख्न पाऊँ। त्यो यस्तो जागृतिको आगो जसले नेपालको मेचीदेखि महाकाली जलाएर लान्छ, हिमालदेखि तराई बढाएर लान्छ, अनि नेपालदेखि निस्केर भारत हुँदै संसारको पल्लो कुनासम्म पुग्छ। यो जागृति कहाँदेखि आयो? नेपालमा आगो लाग्यो, आत्माको आगो आयो त्यहाँनिर। खण्डे वृष्टि भन्छौँ नि, सेक्सन रेन भन्छ नि, यहाँ पर्ने उता नपर्ने। आजभोलि यस्तो खालको जागृति मात्र छ। यो ब्याड होइन, यो रङ होइन, यो हुन्छ। तर किन चाहिँ एउटा नेसन वाइड, एउटा कन्टिनेन्टल वाइड, वर्ल्ड वाइड रिभाइभल किन आउँदैन? किनभने हामी एज ए होल बडी अफ तयार छैनौँ, सेक्रिफाइस गर्न तयार छैनौँ। एज ए बडी अफ क्राइस्ट होल बडीले
जागृतिको लागि प्रार्थना गर्दैन। आफ्नै परिवेशमा हैन, वी आर ह्याप्पी विथ आवर एम्बियन्स हैन, आफ्नै परिवेशमा हामी खुसी भइरहेका छौँ, रमाइरहेका छौँ। र सक्नुभन्दा अगाडि ल्याउने अगमवक्ताहरू कहाँ छन्? पद 2 को 7 हैन, तर तिनी आशालाई भेट गर्न निस्किएर तिनलाई भने, हे आशा, सबै यहुदा र बेन्यामिन, मेरो कुरा सुन। जब तिमीहरू परम हुन्छौ तब उहाँ पनि तिमीहरूसँग हुनुहुनेछ। तिमीहरूले उहाँलाई खोज्यौ भने उहाँ तिमीहरूबाट भेटाइनुहुनेछ। तिमीहरूले उहाँलाई त्याग्यौ भने उहाँले पनि तिमीहरूलाई त्याग्नुहुनेछ। धेरै समयसम्म त इस्रायल साँचो परमेश्वर सिकाइदिने पुजारी र व्यस्त बिना थियो, तर अब आफ्नो कष्टमा तिमीहरूले परमप्रभु इस्रायलका परमेश्वरतिर फर्केर उहाँलाई खोजे, तब तिनीहरूले पाउन् भने उहाँ स्वयं प्रकट हुनुभयो। मानिसहरू आफ्नो आफ्ना काममा आउने जाने गर्दा तिनीहरू सुरक्षित थिएनन्। सारा देशका बासिन्दाहरूले हुनसम्म कष्ट भोग्नु पर्यो। एउटा राष्ट्रले अर्को राष्ट्रलाई अत्याचार गर्दै थियो, एउटा सहरले अर्को सहरलाई, किनभने परमेश्वरले तिनीहरूलाई सबै किसिमको दुःख दिएर सताउनु भएको थियो। तर अब तिमीहरू शक्तिशाली हौ, तिमीहरूको साहस नघटोस्, किनभने तिनीहरूको कामको प्रतिफल तिमीहरूले पाउनेछौ। अब आशाले यो कुरा बानी सुने, तब तिनको साहस बढ्यो। आज यस्तो वचन ल्याउने अगमवक्ताहरू कहाँ छ? अगमवक्ताहरू कहाँ छ? अगमवक्ताहरूले परमेश्वरको हृदय बोल्छन्। अगमवक्ताहरूले आफ्नो मनको कुरा मात्र बोल्दैन। अगमवक्ताले गए बानी मात्र बोल्दै बितेर गएको कुराहरू त्यो धामीले पनि बोल्छ। जब अगमवक्ताले परमेश्वरको वचन ल्याउँछ, डर र त्रास आउँदैन, जोस, साहस र आनन्द आउँछ। मानिसहरू प्रभुको राज्यको लागि आफूलाई दिन तयार हुन्छ। आज परमप्रभुको वचन ल्याउने अगमवक्ताहरू कहाँ छ? आज अगमवक्ता भनेर धेरैको नामहरू सुनिन्छ। अगमवक्ता फल्ना, अगमवक्ता ढिस्का। आज यति अगमवक्ताहरू छ, नयाँ करारमा पनि थिएनन् होला। तर परमप्रभु परमेश्वर कहाँ छन्? अगमवक्ता आफ्नो सेवकै फैलाउने अगमवक्ता होइन, परमप्रभुको वचन ल्याउने अगमवक्ता। ख्रिस्टको देहमाथि मण्डली कलिसिया खडा गर्ने अगमवक्ताहरू कहाँ छ? जुन अगमबानीले, जसको वचनले, उनीहरूले ल्याएको वचनले कलिसियामा जागृतिको आगो सल्किन्छ। आज यो अगमवक्ताहरू कहाँ छ? यो प्रेरितहरू कहाँ छ जसले जागृतिको आगो कलिसियामा सल्काउँछ? जसले परमेश्वरको राज्य मानिसहरूको बीचमा ल्याउँछ, जसले परमेश्वरको इच्छा मानिसहरूको बीचमा प्रकट गर्छ। यो अगमवक्ताहरू कहाँ छ आज? यस्तो अगमवक्ताहरू आज हामीलाई खाँचो छ। अब बल्कि आफ्नो सेवकै बढाउने, आफ्नो खाँचो र आवश्यकताहरू टार्ने यस्तो अगमवक्ताहरू होइन, परमेश्वरको वचन ल्याउने अगमवक्ता, जसले परमेश्वरको वचन सुन्नेहरूप्रति समर्पणको हृदय जाग्छ, पश्चाताप आउँछ, जागृतिको लागि बलिदान आफूलाई चढाउन तयार हुन्छ। प्रियहरू, हामीलाई जागृतिको खाँचो छ। जागृतिले साहस, परिवर्तन आउँछ, रिस्टोरेसन आउँछ। रिस्टोरेसन सँगसँगै रिफर्मेसन आउँछ। विदाउट रिस्टोरेसन रिफर्मेसन कहिले आउन सक्दैन। किन? रिस्टोरेसनले भत्केको, टुटेको सबैलाई पुनर्निर्माण गर्छ र केही छुटेको छ कि केही पुरानै ढाँचामै रिफर्मेसन आउँछ, पुनर्सुधार। राजमातालाई हटाउनु पुनर्सुधार हो। सबै कुरा भइसकेको थियो, तर राजमाता अहिले पनि दरबारमा बसेर असेरा देवीलाई पूजा गर्दै बस्थिन्। उनले पुनर्सुधार ल्यायो। राजमाता, यु आर आउट। आशा राजाले आफ्नै बजाइ माकालाई पनि राजमाताबाट पदबाट हटाइदिए, किनभने असेरा देवी घिनलाग्दो मूर्ति तिनले राखिदिन्। आशाले त्यो काटेर ढालिदिए, त्यसलाई ठुलो धुलो पिठो पारेर कि प्रभुको स्तुति होस्। प्रभुको स्तुतिमा अगाडि जान सक्दिनँ प्रियहरू, मेरो टाइमको
म यहाँसम्म जान्छु। आज के तपाईँ म एउटा आफ्नै अवस्थामा रमाउने क्रिस्चियन छौँ कि आज हामी हेर्नुहोस्, तपाईँले होला कतिले इभान्जेलिस्टिक मेसेज दिँदाखेरि पापले भरिएका मानिसहरू, पापले लादिएका मानिसहरू नर्क गएका, के तपाईँको आँसु चुहुँदैन? के तपाईँको हृदय रुन्छ? मेसेजहरू हामी सुन्छौँ, तर तपाईँको हृदय तबसम्म रुँदैन जबसम्म तपाईँ जागृतिको लागि भोकाउनुहुन्न। तपाईँ आफ्नो गाडीमा रमाउनुहुन्छ, तपाईँको तलबमा रमाउनुहुन्छ, तपाईँको व्यवसायमा रमाउनुहुन्छ, तपाईँको सेवकैमा रमाउनुहुन्छ। तर जब तपाईँ जागृतिको लागि भोकाउनुहुन्छ, तिर्खाउनुहुन्छ, तब तपाईँ परमेश्वरको निम्ति रुन थाल्नुहुन्छ। आज परमेश्वरलाई त्यो राजा आशाको हृदयमा स्टर अप गरिदियो, साहस आयो। आज कति कलिसियाको पास्टरहरू जागृतिको लागि बोल्न सकेका छैनन्, आफ्नो कलिसियालाई समर्पणमा डोर्याउन सकेका छैनन्। आज एउटा चेन्ज आएको छैन कलिसियामा, मुभ एन्ड सिफ्ट आएको छैन। 10औं वर्षदेखि एउटै फर्मेटमा गइरहेछ। आज त्यो अगमवक्ताहरू खाँचो छ, त्यो अगमवक्ताहरू ती कलिसियाहरूमा आउन खाँचो छ। अगमवक्ता कहिले पनि प्रेयर रिक्वेस्ट लिएर आउँदैन कलिसियामा। अगमवक्ता कहिले पनि खाँचा र आवश्यकताहरू लिएर आउँदैन, किन अगमवक्ताले परमेश्वरको हृदय बोकेर आएको हुन्छ। परमेश्वरको हृदय प्रसारण गर्ने सेवकै हो अगमवक्ताको सेवकै। आज यो अगमवक्ताहरूको लागि प्रार्थना गरौँ हामी। परमेश्वरले 5 फोल्ड मिनिस्ट्री रिस्टोर गर्नु भएको छ। 5 फोल्ड मिनिस्ट्री बेगर मण्डली सिद्धतातर्फ बढ्दैन। हामीलाई हाम्रो सेवकैमा, बडी अफ क्राइस्टमा प्रेरितहरू चाहिएको छ। मण्डली स्थापना गर्ने मिसनरीहरू हुन् प्रेरितहरू। प्रेरितहरूले प्रेयर रिक्वेस्ट लिएर आउँदैन, आवश्यकता र खाँचोहरू लिएर आउँदैनन्। प्रेरितहरूले मण्डलीमा प्रेरित सेवकलाई स्टर अप गर्न आउँछन्। उनीहरू सबै मानिसहरूलाई एउटा प्रेरित इम्पार्टेसन दिन्छन्। हामी जानुपर्छ, हामीले मेन्टर गर्नु पर्यो, विश्वासीहरूलाई, मण्डलीहरूलाई मेन्टर गर्नु पर्यो, मण्डली स्थापना गर्नु पर्यो, नयाँ नयाँ ठाउँमा मण्डली स्थापना गर्नु पर्यो। अलरेडी 2टा मण्डली चाहिँ गएर एउटा थप्ने होइन, धेरैको अहिले मिसन त्यस्तो रहेछ। त्यो होइन, नयाँ नयाँ ठाउँमा। हेर्नुहोस्, तपाईँको कलिसियामा प्रेरित आयो भने तपाईँको कलिसियामा एपोस्टोलिक इम्पार्टेसन आउँछ। मिसनमा तपाईँको कलिसिया बढ्न थाल्छ। साँचो अगमवक्ता तपाईँको कलिसियामा आयो भने तपाईँको कलिसियामा साहस आउँछ, उत्साह आउँछ, आनन्द आउँछ। अनि सेपरेसनको कुराहरू, सेन्टिफिकेसनका कुराहरू, जागृतिका कुराहरू आउँछ। तपाईँको कलिसियामा प्रचारकहरू आयो भने हराएको आत्माको निम्ति तपाईँको कलिसिया रुनु थाल्छ। इभान्जेलिस्टिक मिसनहरूमा तपाईँको कलिसिया पार्टिसिपेट गर्न थाल्छ। तपाईँको कलिसियामा साँचो पास्टर आयो भने बाबुको हृदय तपाईँको कलिसियामा आउन थाल्छ, प्रेम आउन थाल्छ, वास्ता केयर आउन थाल्छ, चेलापन आउन थाल्छ। साँचो शिक्षक आयो भने स्वर्गका रहस्यहरू, सेवकका रहस्यहरू, प्रभु यीशुको हृदयका रहस्यहरू तपाईँको कलिसियामा आउन थाल्छ। हामी यसलाई निरन्तर गर्नेछौँ प्रियहरू। म त ठुलो कुरा आउँदैन मलाई। हामी आउने सेसनमा अगाडि जानेछौँ। मैले तपाईँलाई भने यो एउटा लामो सिरिज हो। हामी यसलाई पुरानो करारको राजाहरूबाट अध्ययन गर्दै हामी नयाँ करारमा आउनेछौँ। अनि त्यति बेरसम्म वाट इज रियल रिभाइभल लुक्स लाइक हामी याद गर्नेछौँ। प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्। हतोस्ता नहुनुहोस्। कोभिड-19 को समयमा यो हो, यति बेला चाहिँ हामी एकदम उत्साहले भरिने, जोसले भरिने, अनि
हामी मरे पनि बाँचे पनि प्रभु कहाँ भन्ने यो साहसले भरिने वचनले भरिने प्रार्थनामा घुँडा टेक्ने समय हो यो। एउटाले अर्कोलाई उत्साह दिने, उठाउने, उचाल्ने यो समय हो। बल्कि यो अर्काको क्रिटिसाइज गर्ने, आजकल सुनिन्छ तेलमा अभिषेक गरे, त्यो केमा अभिषेक, यो छोडिदिउँ। यो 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 सानो कुरा हो, यो सानो कुरा हो। हामी ठुलो कुरा गर्नु पर्यो। हामीले प्रभुको राज्य बढाउने कुराहरू, यो सानो प्र्याक्टिसका कुराहरू, यसले हामीले उद्धार पनि पाउँदैनौँ, उद्धार पनि गुमाउँदैनौँ। यो कुराले के गर्छ त, यो कुराले हामीलाई, यो समय होइन, यो इमर्जेन्सी अर्जेन्सी के हो त, तपाईँ र म बनिने हो। ठुलो तुरहीको आवाज आउन आँटेको छ, प्रधान दूतको गर्जन आउन आँटेको छ, माथि आऊ भन्ने पुकार आउन आँटेको छ। तपाईँ र म तयार हुने, जागृतिको मसाल सल्काउने मानिस हुनु परेको छ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। प्रभुले तपाईँहरूलाई यो हप्ताभरि एकदमै आशिषित राख्नुभएको होस्। प्रभुको महिमा भएको होस्।